नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज कार्यक्रम सफलताको कथाको भाग 1 लिएर तपाईँ उपस्थित भएका छौं। विक्रम सम्वत 2048 साल फागुन 25 गते तुलसीपुर 6 को गोलौरामा बुवा रेशमराज रेग्मी र आमा सुन्दरी रेग्मीको कोखबाट जन्मिएका ज्येष्ठ सुपुत्र चिन्तामणि रेग्मी को बारेमा हामीले आजको कार्यक्रममा प्रस्तुत गर्दैछौं। सामान्य मध्यमवर्गीय परिवारमा जन्मिएका उहाँ निकै संघर्ष र कठिनाइका बावजुद निजामती सेवाको यात्रामा अगाडि बढ्नु भएको हो। उहाँकै सफलताको कथा लिएर आजको यो भागमा हामी आइपुगेका छौं। विक्रम सम्वत 2063 सालमा महेन्द्र माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका उहाँले 2069 सालमा स्नातक तह व्यवस्थापन संकायबाट नजिकै रहेको राप्ती बबई बहुमुखी क्याम्पसबाट उत्तीर्ण गर्न सफल हुनुभयो। सँगै 2075 सालमा मास्टर्स महेन्द्र बहुमुखी क्याम्पस कोराईबाट राजनीति शास्त्रमा उहाँले अध्ययन पूरा गर्नुभयो भने अहिले पनि उहाँले अध्ययनको कार्यलाई निरन्तर जारी नै राख्नु भएको छ। जागिरी जीवनको कुरा गर्दा विक्रम सम्वत 2071 सालबाट नायब सुब्बाको निजामती सेवाबाट प्रवेश गरेका उहाँ पुनरावेदन अदालत तुलसीपुरमा 3 वर्षसम्म उहाँले आफ्नो जागिरे जीवन बिताउनुभयो। त्यस लगतै विक्रम सम्वत 2074 सालमा शाखा अधिकृतमा नाम निकाल्न सफल भएपछि उहाँ इलाका प्रशासन कार्यालय थारमारे सल्यानमा करिब 1.5 वर्ष कार्यालय प्रमुखका रूपमा कार्यरत हुनुहुन्थ्यो। त्यहाँको कार्यालय प्रमुखको जिम्मेवारी पनि पदीय मर्यादा अनुसार निर्वाह गरे पश्चात फेरि उहाँ मुलुक संघीय संरचना गइसकेपछि सल्यानमा 10 स्थानीय तहहरू छन्, जसमध्येको एक स्थानीय तह हो सिद्धकुमा गाउँपालिका। अहिले उहाँ सिद्धकुमा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँगै आजको कार्यक्रममा हामी सफलताको कथामा सफलताको बिन्दु खोज्ने प्रयत्न गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद बसन्त सर। हाम्रो टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। खास गरी अहिले कसरी दिनचर्या बित्दैछ यहाँको? अहिले खास गरी हाम्रो भर्खरै आर्थिक वर्ष सकिएको छ। त्यो सम्बन्धी आर्थिक वर्षको कारोबार सकिए लगत्तै अब नयाँ योजनाका साथ अबको आर्थिक वर्षमा हामीले कसरी काम गर्ने भन्ने योजनाका साथ हामी अघि बढिराखेका छौँ। अब तपाईँ जुन अहिलेको स्थानमा आउनुभयो, सिद्धकुमा गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा रहनु भएको छ। यहाँसम्म आउनका लागि निकै संघर्ष र निकै चुनौतीका बावजुद यहाँ अध्ययन पूरा गरेर आउनुभयो। खास गरी हामी सफलताको आजको कथामा निजामती सेवा प्रवेशका लागि रहेका कठिनाई, चुनौती र सम्भावनाका विषय खोतल्ने प्रयास गर्नेछौँ र यहाँको निजी जीवनसँग सम्बन्धित केही कुराहरू खोतल्ने प्रयास गरिरहेका छौँ। कसरी यहाँ निजामती सेवामा प्रवेश गर्नुभएको थियो? निजामती सेवामा आउने बाटो मेरो अलिकति रमाइलो, रोचक, लामो छ। वास्तवमा म सानैदेखि एउटा क्विज कार्यक्रमहरूमा इन्ट्रेस्ट राख्थेँ। मलाई याद छ 2 कक्षा 3 कक्षामा पढ्दादेखि नै म क्विजहरूमा चाहिँ भाग लिन्थेँ। यसको श्रेय चाहिँ मैले मेरो परिवारलाई नै दिने गरेको छु मुख्य रूपमा, किनभने म सानो हुँदाखेरि म 48 सालमा जन्मिएको। मेरो बुवाले म जन्मेको 1-2 वर्ष पश्चात चाहिँ एकपटक शिक्षक सेवा आयोगमा नाम निकालेर उहाँ चाहिँ फालिनु भएको रहेछ, वैकल्पिकमा पढ्नु भएको रहेछ। उहाँले भन्नुहुन्थ्यो मलाई सानो हुँदाखेरि एउटा किताब राख्नु भएको थियो उहाँले सामान्य ज्ञानको। त्यो किताब देखाएर सामान्य ज्ञानतिर पनि चासो राख्नुपर्छ है छोरा, यो पनि काम लाग्ने विषयहरू हुन्, तैले यसमा पनि चासो दिनुपर्छ। किनभने हामी जस्तो एउटा आर्थिक रूपमा विपन्न परिवार, एउटा हाम्रो पहुँच नहुनेवालाको लागि लोकसेवा चाहिँ एउटा सरकारी सेवामा प्रवेश गर्ने एउटा गतिलो माध्यम हुन सक्छ भन्ने कुरा उहाँले जहिले पनि मलाई सम्झाइराख्नुहुन्थ्यो। र दोस्रो कुरा, जब म महेन्द्र माविमा पढ्न थालेँ, मैले 2 कक्षा 3 कक्षामा होला सायद, त्यहाँ पढिरहँदा एकजना सर हुनुहुन्थ्यो। उहाँले चाहिँ हरेक शुक्रबार विभिन्न प्रतियोगिताहरू, अतिरिक्त क्रियाकलापका प्रतियोगिताहरू गराउनुहुन्थ्यो। त्यसै सन्दर्भमा उहाँले चाहिँ कहिलेकाहीँ क्विज कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो र म क्विजतिर अलिकति बढी, मेरो पढाइभन्दा पनि क्विजमा अलिक बढी रुचि थियो र म सानैदेखि क्विजहरूमा भाग लिने, धेरै ठाउँमा म प्रथम स्थान पनि हासिल गरेको छु। त्यस पश्चात विभिन्न रेडियो कार्यक्रमहरूमा पनि सहभागी भएर मैले थुप्रै पुरस्कारहरू जितेको छु। त्यसैबाट चाहिँ डोरेरै आउँदाखेरि पछि जब म एसएलसी पास गरेँ, त्यसपछि चाहिँ मैले अलिकति बुझेँ वास्तवमा सरकारी सेवा भनेको के हो, यसमा किन आउनुपर्छ भन्ने कुरा मैले बुझेर मलाई चाहिँ एकदम राम्रो लाग्यो। एउटा राष्ट्रको सेवा गर्ने, एउटा राष्ट्र सेवक भएर काम गर्ने जुन अवसर छ सरकारी सेवामा, त्यसपछि सेवा निवृत्त जीवनमा पनि एउटा पेन्सनको
व्यवस्था गरिएको हुन्छ, जसले चाहिँ हाम्रो सेवानिवृत्त जीवनलाई चलाउन कि सहयोग पनि गर्ने र समाजमा एउटा प्रतिष्ठित पेसाको रूपमा रहेको निजामती सेवामा म आकर्षित हुन थालेर त्यसरी बिस्तारै म निजामती सेवामा प्रवेश गरेँ। अब यसरी हेर्दाखेरि जुन तपाईँको त्यति बेलाको सङ्घर्ष मेहनतलाई कम्ती मान्न सकिँदैन, तथापि मध्यम वर्गीय परिवारमा हुर्किएको मान्छे धन दौलतको अवस्था पढाइ पूरा गर्नका लागि, औपचारिक पढाइ पूरा गर्नका लागि कठिनाइको अवस्था, हिजोको दुःख र सङ्घर्षलाई हेर्दाखेरि आजको यो स्थान म शाखाधिकृत बन्छु भन्ने लागेको थियो? हिजोको दिनमा म ठ्याक्कै यो स्थानमा आउँछु भन्ने चाहिँ कल्पना गरेको थिएन। मेरो एउटा बानी के छ भने मैले जहिले पनि एक स्टेप अगाडिको मात्रै योजना बनाउँछु। मलाई चाहिँ हिजोका दिनमा सरकारी सेवामा प्रवेश गर्दै गर्दाखेरि, जस्तो म नासुमा पोस्टिङ भएँ, मैले त्यति बेला नासु अथवा खरिदार एउटा पोस्टमा चाहिँ प्रवेश गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। र त्यही अनुरूप मैले नायब सुब्बालाई नै टार्गेट बनाएर नायब सुब्बा र खरिदार दुईवटैमा मैले इक्जाम दिएको थिएँ। म संयोगवश, एउटा भाग्यवश नायब सुब्बामै पहिलो वर्षमै म सफल हुन पाएँ। त्यस पश्चात चाहिँ मेरो टार्गेट के भयो भन्दाखेरि अब शाखा अधिकृत बन्नुपर्छ। मेरो त्यति बेला योग्यता पनि पुगिसकेको थियो, मैले ब्याचलर कम्प्लिट गरिसकेको थिएँ, जुन चाहिँ शाखा अधिकृतको इक्जामको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता हो। त्यस पश्चात मेरो टार्गेट शाखा अधिकृत हुन पुग्यो र शाखा अधिकृतको म दोस्रो तयारीमा म सफल भए। यसरी मैले चाहिँ एकैपटक शाखा अधिकृत अथवा माथिल्लो तह उपसचिव भन्दा पनि मैले तत्काल एक स्टेप अगाडिको योजना के हुन्छ त्यही क्रमले म अगाडि बढ्दै गएर एउटा मलाई चाहिँ कहाँनिर एउटा कुरा थियो भने यो ठाउँमा आउँछु जस्तो लाग्थ्यो भने म चाहिँ तुलसीपुर उपमहानगरपालिकाको बासिन्दा हो। त्यति बेला तुलसीपुर नगरपालिका थियो। त्यो नगरपालिकाको कार्यकारी अधिकृतलाई देख्दाखेरि चाहिँ ओहो त्यो स्थानमा जान पाएपछि चाहिँ अलिकति सम्मान पाइन्थ्यो, अलिकति राम्रो हुन्थ्यो कि त्यहाँसम्म जान पाए हुन्थ्यो जस्तो लाग्थ्यो। र अहिले म प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत रहँदा मैले त्यो कुरालाई चाहिँ सम्झिने गर्छु। यसको मतलब अझै पनि आत्मसन्तुष्टि छैन, माथिल्लो सिडीहरू प्रशस्त खुला छ, स्वच्छ प्रतिस्पर्धा छ, त्यसमा अझै यहाँको आगामी योजना के हो? आगामी योजना त पक्कै पनि हामी जहिले पनि प्रगति चाहिँ गर्दै अगाडि बढ्नुपर्छ, कहिले पनि सन्तुष्ट हुन हुँदैन। म यसको मतलब म सन्तुष्ट छैन भन्ने कुरा होइन, म एकदमै सन्तुष्ट छु अहिले र आगामी दिनमा अझ अगाडि बढ्न पाइयो भने अझ राम्रो हुने थियो भन्ने चाहिँ मनमा लागिरहन्छ। खास गरी अध्ययनका शैलीहरू फरक फरक हुन्छन्। धेरैले निजामती सेवा प्रवेशका लागि विभिन्न तह र तबकामा अध्ययन गरिरहँदा फरक फरक खालका शैलीहरू अपनाउने गर्नु भएको छ र ती फरक फरक शैलीहरूबाट उहाँहरू सफलता भएको देखिन्छ। अलिकति रोचक कुरा, तपाईँले चाहिँ निजामती सेवा प्रवेशका लागि सफल हुँदाको वर्ष सुरुमा जुन तपाईँ 2071मा नासुमा पोस्टिङ हुनुभएको छ, त्यो वर्षको तयारीमा चाहिँ कुन शैली अपनाउनु भएको थियो र तपाईँ सजिलै सफल हुनुभयो पहिलो वर्षमा? यो लोकसेवा तयारीका शैली भन्दाखेरि यो शैली आफ्नै हुन्छ, प्रत्येकको आफ्नै शैली हुन्छ। किनभने लोकसेवामा सफल हुनका लागि अरूभन्दा फरक शैली चाहिँ अवलम्बन गर्नुपर्छ र अरूभन्दा फरक हुन सक्यो भने मात्रै सफल हुने हो। कोही मान्छेले बन्द कोठाभित्र पढ्दाखेरि अब धेरै बुझ्न सक्छ, कसैले खुल्ला चौरमा गएर एउटा बगैँचामा गएर पढ्दाखेरि धेरै कुरा बुझ्न सक्छ। त्यस प्रकार मान्छेका शैलीहरू चाहिँ फरक फरक हुने गर्छन्। मेरो शैलीको कुरा गर्दाखेरि मैले चाहिँ अब नासु हुँदाखेरि सुरुको वर्ष अब हामीले विषयवस्तुमा पनि जानुपर्ने हुन्छ। त्यहाँ जिके, आइक्यू र लेख्ने पेपर अनि आफ्नो क्षेत्रसँग सम्बन्धित पेपरहरू हुन्छन्। मैले चाहिँ जिकेलाई पहिलेदेखि नै मेरो राम्रो थियो, त्यस कारणले जिके पढ्न सजिलो भयो भने आइक्यूलाई अलिकति बढी मैले फोकस गरेँ। मेरो म्याथ पनि राम्रो थियो र आइक्यूमा चाहिँ अलिक बढी गर्नुपर्छ भनेर आइक्यूलाई फोकस गरेँ मैले जिके फर्स्ट पेपरको सन्दर्भमा। लेख्ने पेपरको सन्दर्भमा मैले के गरेँ भन्दाखेरि छोटो समय थियो, त्यति बेला 6-7 महिना मात्रै थियो। त्यो बिचमा अब लेख्ने पेपरलाई कसरी राम्रो बनाउन सकिन्छ त भन्ने कुरा सोच्दै जाँदाखेरि मैले त्यति बेला मेरो विषय चाहिँ व्यवस्थापन, तर मैले पोलिटिकल साइन्स लिएर मैले थर्ड पेपर तयारी गरेँ। पोलिटिकल साइन्स तयारी गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो लेख्ने पेपरलाई, संविधानको पाठलाई पनि त्यसले धेरै हेल्प गर्छ र थर्ड पेपर जुन पोलिटिकल साइन्सका कुराहरू छन्, संविधानसँग सम्बन्धित कुराहरू धेरै हुन्थ्यो त्यति बेला। त्यसले चाहिँ मलाई थप नयाँ कुरा सिक्ने अवसर पनि मिल्यो र दुईटा इन्टर रिलेटेड भएर अगाडि बढ्दै गर्दाखेरि दुवैतिर मलाई फाइदा भयो र मैले छोटो समयमा कसरी नयाँ तरिकाले पढ्न सकिन्छ भन्ने कुरालाई चाहिँ लिँदाखेरि अब कतिपय कुराहरू चाहिँ आफूले जस्तो गीतमा, कवितामा अथवा फर्मुलामा ढालेर त्यसलाई अनि त्यसको साथसाथै आफूसँग रिलेटेड गर्ने। जस्तो म 48 सालको भए 48 सालमा के घटना भयो त त्यो घटना त्यसरी सम्झिन सजिलो हुन्छ। त्यो 47 सालमा भएका घटना चाहिँ मभन्दा अगाडि के भयो, 49 सालमा भएका मभन्दा पछाडि के भयो त भन्ने कुरा यसरी रिलेटेड गर्दै पढ्यो भने छोटो समयमा चाहिँ त्यो एउटा सिकाइको लागि प्रभावकारी हुनसक्छ। र लेख्ने पेपरको सन्दर्भमा चाहिँ लेखेर प्र्याक्टिस गर्यो भने त्यसका साथसाथै
अन्य आफ्ना साथीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने हो भने आफ्नो स्वयं मूल्याङ्कन पनि गर्न पाइन्छ र त्यसले पनि पढाइमा एउटा राम्रो प्रभाव पार्छ। त्यो पनि एउटा अचूक औषधि हुन सक्छ। मैले यिनै टेक्निकहरूलाई नै प्रयोग गरेर म नायब सुब्बामा चाहिँ सफल भएको थिएँ। अब त्यस पछाडि यहाँ 2074मा शाखाधिकृतमा सफल हुनु भएको छ र 5औं तह पछाडि तपाईँ माथिल्लो तहमा उक्लिँदै गर्दाखेरि जुन भाष्ट छ र त्यो अध्ययनको शैली पनि परिवर्तन भयो। त्यो तहमा आउनका लागि फेरि यहाँले कसरी स्वरूप परिवर्तन गर्नुभयो? पक्कै पनि यो नायब सुब्बासम्म एउटा राजपत्र अनङ्कित र राजपत्राङ्कितमा चाहिँ धेरै भिन्नता छ। नायब सुब्बासम्मको तयारी चाहिँ अलिकति सजिलो छ। त्योभन्दा माथि अधिकृत लेभलमा जाँदाखेरि यो देशव्यापी रूपमा कम्पिटिसन हुने त्यही प्रकारका जनशक्तिहरूसँग हामी प्रतिस्पर्धा गरेर आउनुपर्ने हुँदा अलिकति जटिल छ। मैले भने नायब सुब्बामा पहिलो वर्षमै भएको थियो, तर अधिकृतमा आउँदाखेरि म नायब सुब्बा भएको 3 वर्षपछि आएँ र मैले मेहनत गरेको हिसाबले म दोस्रो पटक मात्रै सफल हुन सकेँ। त्यहाँ आउँदाखेरि अलिकति टेक्निक केही परिवर्तन हुन्छ, किनभने नायब सुब्बासम्म आउँदाखेरि हामीले वस्तुगत प्रश्नहरू अब्जेक्टिभ क्वेसनहरूमा अलिकति राम्रो तयारी गर्न सक्यो भने सजिलै पास हुन सकिन्छ। जब मैले नायब सुब्बा पास गरेँ त्यसपछि मैले सानो आइक्यूको थोरै क्लास लिने अवसर पनि पाएँ र त्यति बेला आएर आइक्यू पढाउँदाखेरि तयारी गर्दै गर्दाखेरि मलाई के लाग्यो भने म त यतिकै पास भएको रहेछु। वास्तवमा मैले बुझ्नुपर्ने कुराहरू त धेरै बाँकी रहेछ। त्यसपछि मैले आइक्यूको क्लासहरू लिँदै गएँ, त्यसले चाहिँ मेरो आइक्यू राम्रो हुँदै गयो र अफिसर हुँदाखेरि पनि मेरो आइक्यू सबभन्दा धेरै मिलेको थियो, जिके एकदम कम मिलेको थियो त्यति बेला, र पनि आइक्यूले गर्दाखेरि मलाई तान्यो। र अर्को कुरा, अफिसर हुँदाखेरि चाहिँ लेख्ने पेपरले अलिक धेरै महत्त्व राख्छ। लेख्ने पेपरहरूमा अलिकति बढी तयारी गर्नुपर्ने हुन्छ। त्यसकारण पहिले चाहिँ घोक्ने कुराहरू अलिकति पढ्ने कुरामा मैले फोकस गरेको थिएँ भने जब म अधिकृतको इक्जाममा सहभागी हुन थालेँ त्यसपछि मैले चाहिँ लेख्ने कुरामा अलिक बढी फोकस गर्न थालेँ। एक पटक पढ्ने, त्यसलाई 2 पटक लेख्ने गर्न थालेँ, किनभने हामीले पढ्दाखेरि जति पनि कुराहरू पढ्छौँ पढ्दा सबै बुझे जस्तो लाग्छ, तर त्यसलाई जब कपीमा उतार्न हामी लेख्न बस्छौँ सबै कुरा आउँदैन, धेरै कुराहरू छुट्छन्। र त्यो सन्दर्भमा हामीले पढेका कुराहरूलाई कसरी सम्झिन सकिन्छ, कसरी रिलेटेड गर्न सकिन्छ, त्यो शैली अपनाउँदै जाँदाखेरि लेख्ने कुरामा फोकस गरेपछि चाहिँ मलाई धेरै सजिलो भयो र त्यसले चाहिँ मलाई अधिकृतमा पास गर्न सजिलो पनि भयो। अब धेरैले भन्ने गर्छन् निजामती सेवा प्रवेश गरेका व्यक्तिहरूलाई हाम्रो गाउँ समाजमा उनीहरू जन्मजातै त्यो खालको गुण, त्यस्तो तीक्ष्ण बौद्धिकता लिएर जन्मिएका व्यक्तिहरू हुन् जसले गर्दा सरकारी सेवामा सफल भए। के वास्तवमा त्यही नै हो? उनीहरूले सोचे जस्तै छ निजामती सेवा प्रवेशको लागि खुड्किँदा? यो गलत बुझाइ हो मेरो विचारमा। यो चाहिँ सरासर गलत बुझाइ हो। लोकसेवाप्रति केही गलत धारणाहरू हामी माझ अझै पनि छन्। त्यो कुराहरू चाहिँ हामी प्रष्ट हुन जरुरी छ। किनभने तपाईँले लोकसेवामा सहभागी हुने व्यक्तिहरूको 2-4 वर्षको एउटा सूची फेरिस्त हेर्नुभयो भने पनि त्यो गोल्ड मेडलिस्ट मात्रै यतातिर आएका छैनन्। र लोकसेवा त्यस्तो इक्जाम हो जसमा सबभन्दा धेरै मेहनत जसले गर्छ त्यो मात्रै पास हुन्छ, एउटा भनाइ छ। नजान्नेले लोकसेवा पास गर्दैन र जान्ने मान्छे पनि लोकसेवामा फेल हुन सक्छ। त्यसकारण हामीले चाहिँ क्याम्पसमा, कलेजमा अथवा अन्य क्षेत्रमा चाहिँ बौद्धिक रूपमा कति चाहिँ यो काबिल व्यक्ति हो त्यो कुराले लोकसेवामा अर्थ राख्दैन। लोकसेवामा चाहिँ जसले जति धेरै मेहनत गर्यो त्यो मान्छे चाहिँ सफल हुने हो। त्यसकारण क्याम्पसको पढाइ, विद्यालयको पढाइ र लोकसेवाको पढाइ र लेखाइ शैली चाहिँ एकदम पृथक छ। उतातिर चाहिँ हामी निश्चित प्रतिशत ल्याउनका लागि पढ्छौँ, निश्चित कुराहरू पढ्छौँ र त्यहाँ एउटा छनौट गर्ने अप्सन पनि हुन्छ। तलका मध्ये 5वटा प्रश्नको उत्तर दिनु होला। तर लोकसेवामा के फरक छ त भन्दाखेरि एउटा लोकसेवामा चोर्न पाइँदैन, सिट चोर्न पाइँदैन भने अर्को कुरा जति पनि प्रश्न आछ त्यहाँ छान्ने अप्सन हुँदैन, छोड्ने अप्सन हुँदैन। त्यसकारण क्याम्पसको पढाइ र लोकसेवाको पढाइ फरक छ। अर्को कुरा, लोकसेवामा चाहिँ विविध पाटोबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। क्याम्पसको पढाइमा तपाईँले आफ्नो तरिकाले विश्लेषण गरेर मात्रै पनि सफल हुन सक्नुहुन्छ, तर लोकसेवाको पढाइमा चाहिँ विभिन्न आयामहरूबाट त्यसलाई हेर्नुपर्ने हुन्छ। राजनीतिक आयाम, सामाजिक आयाम, सांस्कृतिक आयाम, वातावरणीय आयाम। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, म द्वन्द्वको बारेमा कुरा गर्दै गर्दाखेरि क्याम्पसतिर तपाईँ लेख्न पर्यो भने आफूलाई हेरेर मात्रै पनि लेख्न सक्नुहुन्छ, तर यता लोकसेवामा त्यही कुरालाई लेख्दाखेरि, जस्तो लोकसेवामा द्वन्द्व भनेको के हो भनेर आयो भने राजनीतिक रूपमा हेर्ने हो भने राजनीतिक विचारको विभिन्नताले गर्दाखेरि द्वन्द्व सिर्जना हुन्छ। तपाईँले त्यही कुरालाई मात्रै फोकस गर्नु भने एउटा पक्ष मात्रै समेट्नुभयो। त्यसै गरी द्वन्द्व सामाजिक रूपमा हेर्ने हो भने सामाजिक संस्कारमा रहेको फरकपनाले द्वन्द्व उत्पन्न हुन्छ। आर्थिक रूपमा हेर्नुभयो भने स्रोत साधनको समानुपातिक वितरण हुन नसक्दाखेरि द्वन्द्व हुने हो। यसरी तपाईँले जति आयामहरू समेट्न सक्नुहुन्छ तपाईँको उत्तर चाहिँ त्यति फराकिलो हुँदै जान्छ भने एउटा पक्षलाई मात्रै तपाईँले टेकेर हिँड्नुभयो भने तपाईँको उत्तर एउटा सङ्कुचित हुन्छ, एउटा क्षेत्रमा मात्रै फोकस हुन्छ। र प्राय मान्छेहरू मैले राम्रो इक्जाम लेखेर आएको थिएँ तर म पास हुन सकेन, क्याम्पसमा त यस्तो लेख्दा पास भइन्थ्यो, लोकसेवामा किन भइएन भन्ने एउटा जिज्ञासा हुन्छ उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि लोकसेवामा र
क्याम्पसको पढाइ निकै फरक कुरा हो। लोकसेवामा जसले जति धेरै मेहनत गर्यो, जति धेरै अध्ययन गर्यो, जति खोतल्दै गयो, त्यो मान्छेले सफल हुने हो। र अहिलेको पछिल्लो समय तपाईँहरू सिफारिस भएका मान्छेहरूलाई हेर्दाखेरि पनि क्याम्पसमा राम्रो गरेका मान्छेहरू मात्रै नभएर क्याम्पसमा चाहिँ पास हुन नसकेका मान्छेहरू पनि लोकसेवामा चाहिँ राम्रो गरेर माथिल्लो दर्जामा पुगेका थुप्रै उदाहरणहरू छन्। हामी खास गरी सफलताको यो बिन्दुमा पुग्नका लागि कसरी सङ्घर्ष र मेहनत गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौं र हामीसँग सिद्धकुमार गाउँपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत चिन्तामणि रेग्मी हुनुहुन्छ। उहाँको परिवार नै पछिल्लो समय निजामती ब्याकग्राउन्डमा अगाडि बढेको छ। जुन वर्गबाट यहाँहरू यो यात्रामा आउनुभयो, घरमा उहाँ ज्येष्ठ सुपुत्र, घरमा भएका 2 भाइ मध्ये 2 भाइ नै अहिले निजामती सेवामा कार्यरत हुनुहुन्छ। अब अध्ययन कसरी गर्ने, जो अहिले तयारी गरिरहनु भएको छ, अब आउने दिनहरूमा निजामती सेवामा प्रवेशका लागि तम तयार अवस्थामा हुनुहुन्छ, उहाँहरूले अध्ययन चाहिँ कसरी गर्ने? यो खासमा निजामती सेवामा आउन चाहने जो महानुभाव हुनुहुन्छ उहाँहरूले चाहिँ पहिलो कुरा के बुझ्नुपर्छ भनेपछि यो निजामती सेवा भनेको के हो यसको बारेमा थोरै जानकारी हुनुपर्छ। यो लोक सेवा आयोग भन्छ, लोकको सेवा गर्ने एउटा राष्ट्र सेवा कर्मचारी भन्छ, राष्ट्रको सेवा गर्ने अवसर हो। यो हामीले चाहिँ यसलाई चान्चुने रूपमा लिनु हुँदैन, यो एउटा गर्वको कुरा हो। कतिपय मान्छेहरूको सोच के हुन्छ भने सरकारी सेवामा प्रवेश गरेपछि पैसा कमाउन सकिन्छ, राम्रो हुन्छ भन्ने एउटा मनसाय पनि देखिन्छ। त्यसो हो भने तपाईँहरू निजामती सेवामा नआउनुहोस्, किनभने यसले चाहिँ निजामती सेवालाई विकृत बनाउँछ, तपाईँलाई बिगार्छ, तपाईँको भविष्य पनि बिगार्छ। यदि तपाईँ राष्ट्रको सेवा गर्ने एउटा पवित्र उद्देश्य लिएर तपाईँ भित्रैदेखि यो सेवामा आउन चाहनुहुन्छ भने केही कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनै पर्ने हुन्छ। हुन त मैले अघि भने लोकसेवा तयारी गर्ने आफ्नै शैली हुन्छन्, त्यो यहाँकै शैली हो। हामीले चाहिँ मैले यस्तो गर्नुहोस् भन्दैमा तपाईँहरू त्यो शैली अपनाएर तपाईँ सफल हुनुहुन्छ भन्ने छैन, किनभने अरूभन्दा जसले फरक काम गर्न सक्छ त्यो सफल हुने हो भनेर मैले अघि बोलिसकेँ। त्यसकारण यहाँहरूले मेहनत गर्ने, यहाँहरूले तयारी गर्ने यहाँहरूकै हातमा छ। तर पनि केही कुराहरू जस्तो लोकसेवाको तयारी गर्दै गर्दाखेरि केही अगाडिका अग्रजका कुराहरू, अनुभवका कुराहरूले पनि पक्कै पनि यहाँहरूलाई धेरै सहयोग गर्छ। म चाहिँ यहाँहरूलाई सामान्यतया तयारी गर्दाखेरि चाहिने केही कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। लोकसेवा तयारी गर्दाखेरि पहिलो कुरा यहाँहरूले यसलाई चाहिँ ट्रायलको रूपमा कहिले पनि नबुझ्नु होला, किनभने यदि तपाईँहरूले यसलाई एउटा ट्रायलको रूपमा बुझ्नुभयो भने भोलि तपाईँलाई अर्को वर्ष तयारी गर्न अझ गाह्रो हुन्छ। त्यस कारणले तपाईँहरू चाहिँ एकपटक लागिसकेपछि चाहिँ यसमा निरन्तरता दिनुहोस्, यसलाई नछोड्नुहोस्। यो कुरा म राख्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, अब खास गरी यसलाई बुदागत रूपमा नै लैजाउँ। बुदागत रूपमा लोकसेवा तयारी गर्नका लागि 4वटा कुरा आवश्यक पर्छन् भन्छु म। विभिन्न अग्रज व्यक्तित्वहरूले दिएका सल्लाह सुझाव, उहाँहरूले दिएका अन्तर्वार्ता, उहाँहरूको धारणा सबैलाई समेटेर मैले पनि 4 किसिमले यसलाई व्याख्या गर्छु। पहिलो कुरा चाहिँ विषयवस्तुको ज्ञान हुनुपर्छ। दोस्रो कुरा समय व्यवस्थापन गर्न सक्नुपर्छ। तेस्रो कुरा लेखन सिप हुनुपर्छ र चौथो कुरा आत्मविश्वास हुनुपर्छ, धैर्यता हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ। अब यसलाई चाहिँ फेरि व्याख्या गर्ने क्रममा विषयवस्तुको ठोस ज्ञान हुनुपर्छ। पहिलो कुरा विषयवस्तुको ठोस ज्ञान हुनुपर्छ, किनभने यसमा पढ्ने, सम्झने र लेख्ने तरिका मिल्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँले पढ्ने, त्यसलाई सम्झने र लेख्ने तरिका मिल्यो भने मात्रै यहाँ सफल हुन सक्नुहुन्छ। किनभने हामी जतिसुकै पढ्छौँ त्यसलाई सम्झन सक्दैनौँ अथवा लेख्न सक्दैनौँ, अभिव्यक्त गर्न सक्दैनौँ भने त्यसले कुनै अर्थ राख्दैन। त्यसकारण यो कुरामा यहाँहरूले ध्यान दिनु होला। यो कुरा चाहिँ विषयवस्तुमा पोख्त भइसकेपछि मात्रै यहाँहरूले चाहिँ गर्न सक्ने कुरा हुन्। किनभने यहाँहरूले विषयवस्तुबारे ज्ञान छैन, राम्रो अध्ययन छैन भने तपाईँहरूले चाहिँ सम्झने र लेख्न सक्ने कला यहाँको विकसित हुँदैन। विषयवस्तुमा यहाँले गहन रूपमा अध्ययन गर्नुभयो, मिहिन रूपमा त्यसलाई केलाउनु भयो भने मात्रै यो कुरा सम्भव हुन सक्छ। त्यसै गरेर अलिकति सम्झने तरिका चाहिँ त्यसलाई सूत्र बनाएर कुनै कुराहरूसँग लिङ्केज गरेर एउटा कथा, कविताहरू, गीतहरूको माध्यमबाट चाहिँ त्यसलाई सम्झने प्रयास गर्नुभयो भने त्यो राम्रो हुन्छ। जस्तो उदाहरणको रूपमा विश्वका प्रमुख 5 तालहरू कुन हुन् भन्ने प्रश्नमा यसको एउटा फर्मुला छ। यो यहाँहरूलाई थाहा पनि हुनसक्छ। क्या सुपर भिडियो उहु भन्ने फर्मुला छ। क्या भनेको क्यास्पियन, सु भनेको सुपेरियर, सुपर भनेको, भी भनेको भिक्टोरिया, उ भनेको उराल र हु भनेको हुरोन। यसरी पनि सम्झिन सकिन्छ। त्यसै आसियनका संस्थापक सदस्य राष्ट्रहरूमा थामई फिसी भन्छ। यसबाट चाहिँ प्रत्येक देशको पहिलो नाम आउँछ। थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स र सिङ्गापुर। यसरी पनि तपाईँहरूले रिलेटेड गर्न सक्नुहुन्छ।
अर्को कुरा लेख्ने बेला यहाँहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भने स्टार्ट र इन्ड चाहिँ जहिले पनि पोजिटिभ कुराबाट यहाँहरूले सुरु गर्नुहोस्। सुरुवात पनि पोजिटिभ कुराबाट गर्नुहोस् र त्यसको अन्त्य पनि पोजिटिभ कुराबाट गर्नुहोस्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ तपाईँहरूको दृष्टिकोण कस्तो छ त्यो विषयवस्तुप्रति भन्ने कुरा यसले के लाउँछ भने अर्को कुरा अन्तर्वार्तामा चाहिँ एकदमै चाहिने गुण हो यो। यहाँले त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईँ लोकसेवाको तयारी गर्नुहुन्छ भने केही ऐन कानुनका कुराहरू पनि यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तै योजनाका कुराहरू, संविधान, आर्थिक सर्वेक्षणका कुराहरू, सरकारका विभिन्न ऐन कानुन तथा प्रतिवेदनहरूलाई चाहिँ यहाँले जोडेर लेख्न सक्नुभयो भने तपाईँको उत्तर चाहिँ राम्रो हुन सक्छ। जस्तो उदाहरणको लागि सूचनाको हक भनेको के हो भन्ने प्रश्न आयो। सार्वजनिक निकायसँग व्यक्तिगत अथवा सार्वजनिक सरोकारको सूचना माग्नु र पाउनुलाई सूचनाको हक भनिन्छ। अब त्यसमा चाहिँ यहाँले संविधानबाट ट्वाक्क पारेर नेपालको संविधानमा धारा 27मा यो सम्बन्धी व्यवस्था छ, त्यहाँ यस्तो व्यवस्था छ भनेर लेख्न सक्नुभयो भने तपाईँको उत्तर अझ राम्रो हुन्छ। लम्बाएर लम्बाएर दिएको जवाब भन्दा पनि विषयवस्तुमा केन्द्रित रहेर अझ फ्याक्ट जुन सठिक जवाब दिनलाई बढी बढावा दिन्छ। पक्कै पनि विषयवस्तुमा ठ्याक्क पोइन्टमा जानु पर्यो र त्यसलाई चाहिँ सपोर्ट गर्ने रेफरेन्सहरू ऐन कानुनका कुराहरू पनि सँगसँगै जोडेर लान सक्नुभयो भने अझ त्यो राम्रो हुन सक्छ। अब तपाईँ आइक्यूको प्रशिक्षक पनि हुनुहुन्छ। तुलसीपुरमा यहाँले विगत लामो समयदेखि प्रतिष्ठित विभिन्न इन्स्टिच्युटहरूमा आइक्यूसँग सम्बन्धित विभिन्न लोकसेवा तयारी गर्ने प्रशिक्षार्थीहरूलाई पनि अध्यापन गराउनु भयो होइन। खास गरी आइक्यूलाई अलिक बढी जटिल विषय मानिन्छ लोकसेवा प्रवेश गर्ने सङ्घारमा जुटेका प्रशिक्षार्थीहरूका लागि। तपाईँलाई के लाग्छ आइक्यू? पक्कै पनि आइक्यू चाहिँ पछिल्लो समयमा लोकसेवाको पाठ्यक्रमलाई हेर्दाखेरि र लोकसेवाले प्रश्न काट्ने जुन शैली छ, जसरी प्रश्नहरू आइराखेका छन् लोकसेवामा, त्यसलाई हेर्दाखेरि आइक्यू चाहिँ सबैभन्दा महत्त्वपूर्ण हिस्सा बनिसक्यो। मलाई के लाग्छ भने जस्तो अहिलेको सन्दर्भमा हुन त जिकेबाट धेरै प्रश्न आउँछ, त्यसपछि दोस्रो प्राथमिकतामा आइक्यू पर्छ। तर पनि अहिलेको प्रश्नको शैलीलाई हेर्दाखेरि जिके तयारी गर्ने भन्दा आइक्यू जसले राम्रो गर्यो त्यो चाहिँ सफल हुन सजिलो छ। किनभने जिकेको क्षेत्र व्यापक छ, बृहत छ र अहिले लोकसेवाले पुस्तकभन्दा पनि बाहिरबाट समसामयिक कुराहरू अन्य कुरालाई जोडेर प्रश्न काटिराखेको छ। तर आइक्यू भनेको चाहिँ घोक्ने भन्दा पनि टेक्निकको कुरा हो। आइक्यूमा टेक्निकले काम गर्छ। तपाईँले जतिसुकै नयाँ प्रश्नहरू आए पनि तपाईँले टेक्निक थाहा छ, त्यो सम्बन्धी कुन कुन कुरामा चाहिँ फोकस गर्ने भन्ने कुरा थाहा छ भने तपाईँले सजिलै त्यसको एन्सर दिन सक्नुहुन्छ। र आइक्यूमा धेरै मिल्ने गरेको छ। पछिल्लो समय लोकसेवा पास अथवा प्रथम पत्र पास वा फेल हुने मुख्य निर्धारक चाहिँ अहिले आइक्यू भइराखेको छ। र आइक्यूको लागि चाहिँ हामीले सबभन्दा पहिले प्रश्नहरूलाई चाहिँ सरल, जटिलबाट सरलतर्फ लैजानुपर्छ। मैले भन्ने गरेको छु पढाउँदाखेरि पनि, जस्तो लामो खालको प्रश्न हुन्छ त्यसलाई टुक्र्याउँदै टुक्र्याउँदै त्यो भित्र खेल्दै खेल्दै गयो भने त्यसलाई सहज बनाउन सकिन्छ। र आइक्यूमा तयारी गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा प्र्याक्टिस हो। तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाईँले त्यति धेरै आइडियाहरू तपाईँले चाहिँ सिक्न पाउनुहुन्छ र त्यसले तपाईँलाई इक्जाममा प्रश्नको समाधान गर्न निकै सघाउ पुर्याउँछ। अब यसो भनिरहँदाखेरि यति बेला जसले हामीलाई यो भिडियो हेरिरहनु भएको छ र तपाईँका कुराहरू उहाँहरूले मनन गरिरहनु भएको छ, उहाँहरूलाई थप सुझाव के छ? अब अगाडि बढ्नका लागि यहाँको सुझाव के छ? कतिपयले बहाना बनाउँछन्, हामीसँग समय पर्याप्त छैन, हामीले समयमा अध्ययन गर्न सकेनौँ, समयमा आफ्नो भविष्यको सुरक्षित खुड्किला निजामती सेवा प्रवेश गर्न सकेनौँ, तिमीहरूले गर्नुपर्छ भनेर आफ्नो समाजमा आफ्नो परिवारमा चेतना त फैलाउने, तर आफूले चाहिँ नगरेको देख्दा ती पछिल्ला सन्ततिहरूले त्यसलाई अनुसरण गरेको पाइँदैन। अब तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, आगामी भविष्य कोर्ने सपना देखेका ती सन्ततिहरूलाई यहाँको सन्देश के छ? एकैछिन म यो अगाडि बढ्दै थिएँ, तपाईँले बिचैमा रोक्नुभयो, यसलाई म सक्न चाहन्छु। विषयवस्तुको ज्ञान अन्तर्गत अन्य कुराहरू तपाईँलाई जस्तो लोकसेवा तपाईँ तयारी गरिराख्नु भएको छ भने यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु होला। विषयवस्तुको ज्ञानमा अर्को कुरा के हुन्छ भने ठ्याक्कै ठाउँमै प्रवेश गर्नुपर्छ हामीले। जस्तो तपाईँलाई यसको उदाहरणको रूपमा बजार विकेन्द्रीकरण भनेको के हो भनेर प्रश्न आयो भने त्यसको एउटा शब्द छ, त्यो शब्द चाहिँ छुट्नु भएन। तपाईँले जतिसुकै लामो घुमाउरो कुरा लेख्यो भने त्यो शब्द पुरा भएन भने तपाईँको उत्तर चाहिँ त्यो पूर्ण मानिँदैन। जस्तो बजार विकेन्द्रीकरण भनेको मूल्य निर्धारण गर्ने कुरा चाहिँ बजारलाई दिनुपर्छ भन्ने कुरा मुख्य कुरा हो, त्यो कुरा तपाईँले छुटाउनु भएन, त्यो कुरालाई ध्यान दिनु पर्यो। अर्को कुरा जस्तो संविधान भनेको के हो भन्ने प्रश्न आउन सक्छ। अब हामीले चाहिँ लेख्ने साधारणतया उत्तर के हो भन्दाखेरि संविधान भनेको मूल कानुन हो भनेर पहिलो लाइन लेख्छौँ, तर त्यो गलत हो। त्योभन्दा अर्को तरिकाले लेख्नु उपयुक्त हुन्छ। जस्तो संविधान भनेको चाहिँ हाम्रो नियम कानुनहरूको सङ्ग्रह हो नि, एउटा कानुन सम्मत तथा असम्मत कानुनहरूको नियमहरूको सङ्ग्रह हो संविधान भनेर। संविधान मूल कानुन त हो,
तर त्यसलाई कसरी पुष्टि गरौँ भन्दाखेरि संविधानसँग बाजिने कानून बाजिएको हकसम्म अमान्य हुन्छ, बदर हुन्छ, त्यसकारण मूल कानून हो भनेर यसरी हामीले पुष्टि गर्न सक्यौँ भने त्यो उत्तर चाहिँ राम्रो हुन्छ। त्यसै गरी लोकसेवामा चाहिँ हामी जानेको कुरा बढी लेख्छौँ मागेको भन्दा, त्यो कुरा चाहिँ सबैको लेख्ने गरेको हाम्रो सबैको समस्या साझा समस्या हो त्यो। त्यसकारणले भावनामा बहकिने भन्दा पनि त्यो कति कुरा मागेको छ र त्यसको अङ्कभार कति छ त्यसलाई चाहिँ ध्यान दिएर हामीले लेख्यौँ भने त्यो उत्तर राम्रो हुन सक्छ। त्यसै गरी एउटा पत्र अथवा एउटा उत्तर मात्रै राम्रो लेख्यो भने त्यो लोकसेवामा सफल हुँदैन। लोकसेवामा चाहिँ एभरेज हुनुपर्छ। सबै प्रश्नमा चाहिँ औसत ज्ञान भयो भने चाहिँ बरु त्यसले राम्रो गर्न सक्छ। जस्तो उदाहरणको लागि तपाईँलाई 10 नम्बरका 10वटा प्रश्न आउँछन् शाखा अधिकृतमा, तपाईँले 7वटा प्रश्न राम्रो गर्नुभयो र 5-5 नम्बर आयो मानौँ, 7 पंजे 35 नम्बर भयो। तर तपाईँले 10वटै गर्नुभयो, एभरेज गर्नुभयो र तपाईँको 4-4 नम्बर आयो भने 40 हुन्छ, तपाईँ पास हुनुहुन्छ। त्यसकारण सबैमा चाहिँ बराबर ध्यान पुर्याउँ। औसतमा चाहिँ हामी राम्रो भयो भने चाहिँ लोकसेवा पास हुन सक्छौँ। त्यसै गरी लोकसेवामा लाग्ने साथीहरूले चाहिँ पढाइलाई नियमित रूपमा लैजानुपर्छ। एउटा पढाइलाई चाहिँ हाम्रो पठन संस्कृतिको रूपमा, एउटा संस्कारको रूपमा विकसित गर्न सक्यो भने त्यो मान्छे कहिले पनि असफल हुँदैन। पढेर कहिले पनि बिग्रिँदैन, नयाँ नयाँ कुराहरूको जानकारी लिन सकिन्छ। लेख्दाखेरि चाहिँ विभिन्न आयामहरूबाट विश्लेषण गर्नुपर्छ। त्यो मैले अघि पनि यहाँहरूलाई भने र हामीले विभिन्न पाटोहरूबाट त्यसलाई केलाउन सक्नुपर्छ। जस्तो सुशासन भनेको के हो भन्ने प्रश्न आयो भने एउटा उदाहरणको रूपमा राजनीतिक नेतृत्वको लागि एउटा गतिलो नारा हो। त्यसै गरी जनताको लागि एउटा आशाको किरण हो अरे सुशासन भनेको। र कर्मचारीको तर्फबाट यसलाई विश्लेषण गर्यो भने यो कार्यबोझ हो अरे कर्मचारीको लागि। यसरी विभिन्न पाटोहरूबाट हामीले केलाउन सक्यौँ भने त्यो उत्तर चाहिँ अलिकति खदिलो भन्न सक्छ। यो कुराहरूलाई तपाईँहरूले ध्यान दिनु पर्यो। र लेख्दाखेरि पढ्दाखेरि यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू जस्तो कुनै विषयवस्तुको बारेमा यहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ भने त्यसको यथार्थ परिचय के हो, परिभाषा के हो, त्यो कुरा जान्न पर्यो। त्यो विषयवस्तु कसरी विकसित भयो, त्यसको विकासक्रम के हो, उत्पत्ति कसरी भयो र विकास कसरी भयो, विश्वमा यसको प्रचलन के छ र नेपालमा हाल चाहिँ यो कसरी प्रयोग भइराखेको छ, यसका समस्याहरू के छन् अहिले र समाधान गर्नका लागि के गर्नु पर्ला। यी विभिन्न पाटोहरूबाट प्रत्येक प्रश्नको तपाईँले तयारी गर्नुभयो भने तपाईँ चाहिँ लेख्न नसक्ने हुँदैन। इक्जाममा गएर तपाईँको कलम नै रोकिने अवस्था आउँदैन, तपाईँ केही न केही लेख्न सक्नुहुन्छ। प्रत्येक विषयलाई यसरी हेर्नु होला। दोस्रो कुरा समय व्यवस्थापन लेखाइमा धेरै महत्त्वपूर्ण छ। यो चाहिँ एकदम गम्भीर समस्या छ। अहिले पछिल्लो समय प्रारम्भिकमा मान्छेहरू टाइम नपुर्याएको कारणले धेरै मान्छेहरू जानेर पनि सफल हुन सकिराखेका छैनन्। त्यसकारण अहिले फेरि लोकसेवाले के गरिराखेको छ भने जिके र आइक्यू छ्यासमिस पारेर अहिले क्वेसन सोध्छ र मान्छे एउटा आइक्यूको प्रश्नमा अल्झिराखेको छ। 15 मिनट एउटा आइक्यूमा बोल्छ अनि अन्य क्वेसनलाई टाइम पुग्दैन। त्यसकारण समय व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँले मानौ 3 घण्टाको इक्जाम छ, त्यसमा तपाईँले 2.5 घण्टामा सक्नुभयो भने आधा घण्टा समय बच्यो। त्यो समयमा तपाईँले अरू थप कुराहरू लेख्न सक्नुहुन्थ्यो र तपाईँले थप नम्बरहरू, अङ्कहरू बटाउन सक्नुहुन्थ्यो। त्यो पनि राम्रो भएन। तपाईँले मानौ आधा घण्टा पुगेन भन्दा धेरै कुराहरू छुटे, त्यो त झन् तपाईँ पासै हुनुहुन्न। त्यसरी समय व्यवस्थापन पछिल्लो समय जटिल चुनौतीपूर्ण छ। त्यसकारण तपाईँले चाहिँ समय अनुसार प्रत्येक प्रश्नलाई कति समय पर्छ त त्यो कुरा ख्याल गरेर, जस्तो 10वटा प्रश्न छन् भने 3 घण्टाको समयमा एउटा प्रश्नलाई 10 नम्बरकोलाई 18 मिनट पर्छ, 5 नम्बरको प्रश्नलाई 9 मिनट पर्छ। तपाईँ घडी लाएर बस्नुभयो इक्जाममा र त्यही अनुसार लेख्नुभयो भने तपाईँ सबै क्वेसन टच गर्न सक्नुहुन्छ र तपाईँ सफल हुने सम्भावना पनि बढ्छ। त्यसकारण समय व्यवस्थापनलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ लोकसेवा तयारी गर्ने मान्छेहरूले। त्यसै गरी लेखन सिप पनि एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले जान्न त जान्नुभयो, त्यो कुरालाई कसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँको शैलीले पनि धेरै कुराहरू निर्धारण गर्छ। एकजना सरले भन्नुहुन्थ्यो कसैलाई गाली गर्नु पर्यो भने तपाईँको पिताजीको शेर भन्नुभयो भने त्यो कति राम्रो सुनाउँछ सुन्दाखेरि। अब त्यसको अर्थ त नेगेटिभ नै होला, तर तपाईँ डाइरेक्ट भन्नुभन्दा त्यसरी घुमाउरो पारामा हजुरको पिताजीको शेर भन्दाखेरि त्यो शिष्ट भाषा प्रयोग भए जसरी तपाईँहरूले त्यसरी लेख्नुपर्ने हुन्छ। र लेखन भनेको चाहिँ जाँचकलाई कसरी प्रभाव पार्न सकिन्छ, प्रभाव पार्ने कुरा हो। त्यसकारण हामीले जाँचकलाई प्रभाव पार्नको लागि आफ्नो टेक्निकहरू हुन्छ। जस्तो मेरो टेक्निकको कुरा गर्नुहुन्छ भनेपछि मैले चाहिँ सबभन्दा कुन प्रश्नमा म ढुक्क छु, राम्रो लेख्छु जस्तो लाग्छ त्यो प्रश्न चाहिँ मैले सुरुमा लेख्छु। किनभने लोकसेवामा कुन प्रश्न सुरुमा र अन्त्यमा लेख्नुपर्छ, सुरुदेखि लेख्नुपर्छ भन्ने त्यस्तो हुँदैन। प्रत्येक पाठको चाहिँ जुन
तपाईँले चाहिँ त्यो पाठमा राम्रो लेख्न सक्छु जस्तो लाग्छ त्यो सुरुमा लेख्नुभयो भने एक किसिमले जाँचकको मन तपाईँले जितिसक्नुभयो। त्यसमा राम्रो लेखेको अर्थ जाँचकलाई चाहिँ तपाईँले प्रभाव पारिसक्नुभयो र दोस्रो प्रश्नमा तपाईँले ठिकै लेख्दाखेरि पनि राम्रै अङ्क आउन सक्छ। त्यसकारण लेखनसिप पनि महत्त्वपूर्ण कुरा हो। र अन्तिम सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आत्मविश्वास हुनुपर्छ। यहाँमा सकारात्मक सोच हुनुपर्छ र धैर्यताका कुराहरू महत्त्वपूर्ण हुन्छन्। तपाईँ एकपटक भएन भनेर विचलित कहिले पनि नहुनु होला। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। हाम्रो अर्थ सचिव भएर सर्वोत्कृष्ट निजामती सेवा पाउनु भएको थियो शान्तराज सुवेदी। उहाँ चाहिँ उहाँको तपाईँले हिस्ट्री हेर्नुभयो भने शाखा अधिकृतमा 5 पटक वैकल्पिक पर्नु भएको रहेछ। उहाँ चाहिँ ओहो सकिँदैन 5 पटक वैकल्पिक पढियो भनेर हरेस खाएको भए उहाँ सफल हुनुहुने थिएन। र उहाँ चाहिँ धैर्य गर्नुभयो उहाँले र उपसचिवमा नाम निकालेको 8 महिनापछि फेरि सहसचिवमा नाम निकालेर उहाँ चाहिँ पोस्टिङ हुनुभयो। त्यसकारण धैर्यताले चाहिँ महत्त्वपूर्ण रोल खेल्छ। किनभने लोकसेवामा तपाईँ लाग्दा बित्तिकै पहिलो वर्षमै हुन्छ भन्ने छैन। कसैलाई चाहिँ अलिक ढिलो नतिजा प्राप्त हुन सक्छ, ढिलो हुन्छ तर राम्रै नतिजा प्राप्त हुन्छ, राम्रै ठाउँमा पुग्न सक्छ। त्यसकारण एकचोटि लागेपछि यसलाई छोड्यो भने तपाईँका धेरै अवसरहरू गुमाउनु भयो। तपाईँले किनभने निजामती सेवा तयारी गर्दाखेरि तपाईँले परिवारलाई टाइम दिन सक्नु भएको छैन, अन्य क्षेत्रमा अन्य पेसा व्यवसाय गर्न सक्नुहुन्थ्यो, त्यो कुरा पनि तपाईँले छोड्नु भएको छ। त्यसकारण यतातिर तपाईँले लागिसकेपछि चाहिँ त्यसलाई नछोड्नु सम्भव भएसम्म भन्ने कुरा म सुझाव दिन चाहन्छु यो भिडियो हेरेर बसेका सबैलाई। र अर्को कुरा लोकसेवा पढ्दाखेरि हामी चाहिँ एकदम तनाव लिन्छौँ, पासै हुनुपर्छ भन्ने किसिमले पढ्छौँ। त्यो चाहिँ गलत कुरा हो। किनभने हामीलाई चाहिँ रिफ्रेसमेन्ट चाहिन्छ, तपाईँलाई चाहिँ मनोरञ्जन चाहिन्छ बेला बेलामा। त्यसले तपाईँले पुनर्ताजगी दिन्छ र पुनः अगाडि बढ्न मद्दत गर्छ। त्यसकारणले मनोरञ्जन अन्य कुराहरूलाई पनि सँगसँगै लैजानुपर्छ र पढाइमा चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्छ। यो कुराहरू ध्यान दियो भने चाहिँ पास हुन सकिन्छ। अर्को कुरा तपाईँ सेवा प्रवेश गर्दाखेरि एउटा योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। म यति यो विषयलाई चाहिँ टार्गेट बनाएर पढ्छु। जस्तो तपाईँको निजामती सेवामा त विभिन्न पदहरू छन्, जस्तो खरिदार, नायब सुब्बा, अधिकृत सङ्घका भए। अहिले 4औं, 5औं, 6औं जुन प्रदेश र स्थानीय तहको संरचना अनुसार विभिन्न तहमा चाहिँ लोकसेवाले भर्ना खोलिराखेको छ। यो सन्दर्भमा तपाईँको मुख्य टार्गेट के हो त? त्यसलाई चाहिँ टार्गेट गरेर तपाईँहरू पढ्नुपर्ने हुन्छ। तपाईँले राम्रो योजना बनाउनु भयो भने भनिन्छ, एउटा व्यवस्थापनमा एउटा भनाइ छ, तपाईँले योजना राम्रो भयो भने तपाईँको आधा काम त्यसै राम्रो हुन्छ अरे। वेल बिगन इज हाल्फ डन भन्छ। त्यसकारण तपाईँले चाहिँ योजना बनाउँदा म यति वर्षमा यसरी पढ्छु, यसरी तयारी गर्छु भनेर तपाईँले राम्रो योजना बनाउनु भयो भने तपाईँ धेरै अगाडि बढिसक्नुभयो र अब आधा मात्रै काम गर्न बाँकी छ। त्यसकारण एउटा उपयुक्त योजना बनाएर तपाईँ अगाडि बढ्न सक्नुभयो र एउटा विषयलाई केन्द्रित गरेर पढ्न सक्नुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। हवस् त, धेरै महत्त्वपूर्ण समय र संवादका लागि आजको कार्यक्रममा यहाँले समय दिनुभएकोमा हाम्रो बेस्ट टिभी युट्युब च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। आगामी खुड्किला अझ अगाडि बढोस्, हाम्रो हार्दिक शुभकामना, यहाँको यात्रा निरन्तर अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद। र जाँदा जाँदै म एउटा कुरा राख्न चाहन्छु। वास्तवमा यो हामीले चाहिँ भन्ने कुराहरू, यसरी तपाईँले सुन्ने कुराहरू र तपाईँले पढ्ने कुराहरू चाहिँ खासमा तपाईँहरू एउटा समुद्रमा प्रवेश गरे जस्तै मात्रै हो कि हामीले तपाईँलाई समुद्रमा प्रवेश गराइदिने हो। तपाईँको पढाइ भनेको समुद्रमा प्रवेश गर्ने हो र तपाईँले त्यहाँभित्रको मोती टिपेर ल्याउने भनेको तपाईँको सफलता हो। तपाईँले मोती टिपेर ल्याउन सक्नुभयो भने तपाईँ सफल हुनुभयो, होइन भने तपाईँ चाहिँ असफल हुनुहुन्छ। त्यसकारण हामीले कर्म गरौँ, भाग्य चाहिँ आफै बन्ने कुरा हो। तपाईँको निरन्तरको कर्मले दिगो र लाभदायी प्रतिफल तपाईँले हासिल गर्न सक्नुहुन्छ। यति कुरा राख्दै यहाँले चाहिँ मलाई जुन अवसर दिनुभयो, एउटा यहाँको युट्युब च्यानलमा आएर मेरा थोरै भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँलाई हृदयदेखि नै आभार प्रकट गर्दै म पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिद्धकुमार गाउँपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत चिन्तामणि रेग्मी। उहाँसँगै गरेको कुराकानी कार्यक्रम सफलताको कथाको भाग 1 मा यहाँले यो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तपाईँले हेरिरहनु भएको भिडियोको मुन्तिर रहेको कमेन्ट बक्समा लेख्नुहोला। लाइक, कमेन्ट, शेयर र सब्सक्राइब चाहिँ यस्तै नयाँ नयाँ ज्ञान गुणका भिडियोहरू हेर्नका लागि गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र आजका लागि कार्यक्रम सफलताको कथाको यो भागबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।